कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएकाहरूले आजदेखि दोस्रो डोज पाउने भएका छन्। भेरोसेलको पहिलो डोज खोप लगाएर 21 दिन पूरा भएकाहरूलाई देशैभर दोस्रो डोज खोप लगाउन लागिएको हो। दोस्रो मात्राको खोप अभियान यही साउन 24 गतेसम्म सञ्चालन हुनेछ। आफूलाई पाएक पर्ने केन्द्रमा गएर दोस्रो डोज खोप लगाउन सकिनेछ। यसअघि स्वास्थ्य मन्त्रालयले साउन 22 गतेदेखि दोस्रो डोज लगाउने अभियान सञ्चालन गर्न 77 वटै जिल्लाका स्वास्थ्य कार्यालयलाई परिपत्र गरेको थियो। हालसम्म खोप लगाउन बाँकी रहेका व्यक्तिहरूले स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर अनिवार्य आफ्नो विवरण इन्ट्री गर्नुपर्नेछ। सोको आधारमा मात्र लक्षित समूहभित्रका व्यक्तिलाई खोप दिने व्यवस्था गर्न मन्त्रालयले भनेको छ। लुम्बिनी प्रदेशमा 29,31,297 जनालाई कोरोना संक्रमण विरुद्धको खोप लगाउने लक्ष्य राखिएको थियो, जसमध्येबाट पूरा खोप 3,73,912.73% मात्रै लगाएको तथ्याङ्कको उल्लेख छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार हालसम्म कोभिसिल्ड पहिलो डोज 2,78,476 जनालाई र दोस्रो डोज 83,937 जनालाई मात्रै लगाइएको छ। यस्तै भेरोसेल खोपको पहिलो डोज 36,3648 जना र दोस्रो डोज 76,457 जनाले लगाएका छन् भने जोन्सन खोप 2,15,123 जनाले लगाएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयको साउन 19 गतेको सम्मको तथ्याङ्कमा प्रदेशका 12 जिल्लामा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्यामा पछिल्लो समय वृद्धि भएको छ। यसै दाङ जिल्लामा कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि 37,1971 जनालाई लक्षित गरिएकोमा हालसम्म कोभिसिल्ड खोपको पहिलो डोज खोप लगाउनेको संख्या 28,311 र दोस्रो डोज खोप लगाउनेको संख्या 9,042 जनाले लगाएका छन्। यस्तै दाङमा भेरोसेल खोपको पहिलो डोज लगाउनेको संख्या 47,621 छ भने दोस्रो डोज लगाउनेको संख्या 9,802 जना रहेको छ। साथै जोन्सन खोप लगाउनेको संख्या 27,837 जना रहेको छ। जिल्लामा पूरा खोप लगाउनेको संख्या 43,566 जनाले लगाएका छन्। साथै पहिलो डोज खोप 27.73% ले लगाएका छन्। सरकारले भूमि आयोग खारेज गरेको विरोधमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। भूमि आयोग खारेजीको विरोधमा अधिवक्ता प्रवेश केसीले आज शुक्रबार दिउँसो सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। सरकारले संवैधानिक एवं कानूनी दायित्व बोकेका आयोगलाई कर्तव्य सम्पन्न नहुँदै अछुवाको भरमा खारेज गर्न नमिल्ने रिट निवेदनमा उल्लेख छ। यस्तै सरकारको निर्णयले भूमि सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको भन्दै निर्णय बदर गर्न माग गरिएको छ। यो रिटको पेशी साउन 25 गते सोमबारका लागि तोकिएको सर्वोच्चले जनाएको छ। गएको साउन 19 गते मंगलबार मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्ने निर्णय गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डले एसई को परीक्षाफल आगामी हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बिहीबार राष्ट्रिय परीक्षा बोर्डमा एसई को मूल्याङ्कन प्रगतिबारे छलफल गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। अध्यक्ष पौडेलका अनुसार अब प्राविधिक सम्पादन मात्रै बाँकी रहेको छ। गत जेठ 13 गतेदेखि तय भएको एसई को परीक्षा कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलन थालेपछि स्थगित भएको थियो। भौतिक रूपमा एसई परीक्षा हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्न निर्देशन दिएको थियो। कार्यविधिले विद्यार्थीको निर्माणात्मक 20%, विद्यार्थीको हाजिरी प्रस्तुति लगायतको विषय निर्णयात्मक 55%, विद्यालयले लिएको त्रैमासिक परीक्षाको मूल्याङ्कन र प्रयोगात्मकको लागि 25% मूल्याङ्कन तोकेको छ। प्रयोगात्मक नभएका विषयहरूमा निर्माणात्मक 25% र निर्णयात्मक 75% मूल्याङ्कन आधार तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षका परीक्षाका लागि तयार गरेको कार्यविधिमा 80 अङ्क भन्दा माथि दिनु परेमा सोको कारण कैफियतमा खुलाउनु पर्ने नयाँ व्यवस्था गरेको थियो। तर सो व्यवस्थाको उल्लङ्घन गर्दै कारण नखुलाई 80 भन्दा बढी नम्बर दिएको पाइएको छ। कार्यविधि विपरीत मनमानी ढङ्गबाट आफ्नो विद्यार्थीको परीक्षाफलमा बढी अङ्क प्रविष्ट गरेपछि बोर्डले तत्काल परीक्षाफल प्रकाशित नगर्ने जनाएको हो। बोर्डले जिल्ला शिक्षा समन्वय इकाइलाई बढी नम्बर दिएका कारण खोजी गर्न 1 साता समय
दिने भएको छ। यसअघि परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले सबै विवरण तयार गरी बढीमा 4 दिनभित्र परीक्षाफल प्रकाशित गर्ने तयारी गरेको थियो। विशेष गरी निजी र नाम चलेका सरकारी विद्यालयले आफ्नो रेकर्ड राम्रो देखाउन 80 भन्दा बढी अङ्क दिएको फेला परेको छ। यो वर्ष करिब 3,85,000ले मात्र आवेदन फारम भरेको पाइएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 7 को विभिन्न स्थानमा जंगली बँदेलले किसानको खेतीबालीमा क्षति गरेको छ। यस क्षेत्रका गणेशपुर, श्रीगई, तमाखे लगायतका स्थानमा किसानको मकै बालीमा जंगली बँदेलले क्षति गरेको हो। बजार क्षेत्रबाट नजिकै पर्ने यस स्थानमा विगत 4-5 वर्ष अघिदेखि जंगली जनावरले किसानको खेतीबालीमा क्षति गर्ने गरेको स्थानीयले बताएका छन्। मानव बस्तीमै जंगली बँदेल पस्दा स्थानीयमा त्रास फैलिएको छ। छाडा पशु चपाएका कारण आजित बनेका यस क्षेत्रका किसानलाई जंगली जनावरबाट बाली नाली जोगाउनै मुस्किल भएको छ। त्यस स्थानमा रहेको श्री गणेश सामुदायिक वनबाट जंगली बँदेलहरू आएर मकै बालीमा क्षति गर्ने गरेको स्थानीय बालराम रेग्मीले बताउनुभयो। उहाँका अनुसार त्यस क्षेत्रका 10-12 घर परिवारले करिब 8 कट्ठा क्षेत्रफलमा लगाएको मकै बालीमा जंगली बँदेलले क्षति गरेको हो। त्यस क्षेत्रका किसानहरूको आधा कट्ठादेखि 2 कट्ठासम्म क्षेत्रफलको मकै बाली क्षति भएको उहाँले बताउनुभयो। श्री गणेश सामुदायिक वन समूहका अध्यक्ष समेत रहेका अर्का पीडित वीरबहादुर बिसीले आफूहरूले पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि कुनै चासो नदिएको बताउनुभयो। आफूहरूको खेतीबालीमा भएको क्षतिपूर्तिका लागि सम्बन्धित निकायसँग स्थानीयले माग गरेका छन्। त्यस्तै वन क्षेत्रको नजिकै बस्ती भएको हुँदा वनलाई तारबार गरी संरक्षण गर्नुपर्ने स्थानीयको माग रहेको छ। त्यस्तै सब डिभिजन वन कार्यालय तुलसीपुरका प्रमुख विनोद शाहले जंगली जनावरले किसानको खेतीबालीमा क्षति गरेको स्थानको अनुगमन गरी आवश्यक प्रक्रिया अघि बढाइने बताउनुभयो। उता डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी खिमकेसीले जिल्लामा बाँदर र बँदेलले खेतीबालीमा क्षति गर्ने गरेको भए पनि कार्यालयमा एकेन तथ्याङ्क भने नभएको बताउनुभयो। जंगली जनावरको सही संरक्षण तथा व्यवस्थापन गरी किसानलाई आवश्यक राहत उपलब्ध गराइने उहाँले बताउनु भएको छ। कोभिड महामारी नियन्त्रणका लागि इनरुडेकको सहकार्यमा युएसएआइडीले तुलसीपुर महानगरपालिकामा 4 महिने अभियान सञ्चालन गर्ने भएको छ। साझेदारी संघीयता सहयोग अन्तर्गत युएसएआइडीले महामारी नियन्त्रणका लागि अभियान सञ्चालन गर्ने भएको हो। दाङमा यो कार्यक्रम तुलसीपुर महानगरपालिका, दङ्गीशरण गाउँपालिका र घोराई उपमहानगरपालिकामा लागू भएको छ। अभियान अन्तर्गत स्थानीय सेवा प्रवाहमा पारेको प्रभावको लेखाजोखा, कोभिड महामारीका बेला प्रभावकारी योजना तथा प्रतिकार्यका लागि सञ्चालन कार्यविधिको तर्जुमा, कोभिड-19 विरुद्ध लक्षित समूह केन्द्रित जनचेतना अभियान, कोभिड विरुद्धको योजना तथा प्रतिकार्य लक्षित पालिकाको प्राथमिकताहरूको कार्यान्वयनमा सहयोग, कोभिड जस्ता आपतकालीन अवस्थामा न्यूनतम सेवा प्रभावको सुनिश्चितताका लागि सूचना प्रविधिको प्रयोग लगायतका क्रियाकलापहरू सञ्चालन गर्ने भएको छ। कार्यक्रममा तुलसीपुर नगर प्रमुख घनश्याम पाण्डेले महामारी नियन्त्रणका लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने बताउनु भएको छ। कोभिडको असर अझै 2-3 वर्षसम्म देखिन सक्ने भन्दै सम्भावित जोखिमबाट बच्नका लागि दात्री निकाय, विभिन्न सङ्घ संस्था र सरकारवाला निकायको भूमिका अपरिहार्य हुने बताएका छन्। देवखरी उद्योग वाणिज्य सङ्घ लमहीले रोटरी क्लब अफ लमहीका अध्यक्ष वसन्त कुमार भण्डारी र नेपाल टेलिभिजन राप्ती उपत्यकाका प्रतिनिधि दशरथ घिमिरेलाई सम्मानित गरेको छ। रोटरी क्लबबाट सञ्चालित डायलाइसिस सेन्टरको नवनिर्वाचित अध्यक्ष भण्डारीलाई सम्मान गर्दै सङ्घका अध्यक्ष खनालले लमही क्षेत्रमा भएका सामाजिक सङ्घ संस्थामा आबद्ध सामाजिक व्यक्तित्वहरूको आत्मबल बढोस्, सामाजिक उत्तरदायित्व कार्यमा लाग्न प्रेरित होस् भनेर सम्मान गरेको बताउनुभयो। त्यस्तै नेपाल टेलिभिजनमा आबद्ध भई गरिब निमुखाहरूको आवाज बुलन्द गर्न प्रेरणा मिलोस् भन्दै पत्रकार दशरथ घिमिरेलाई सम्मान गरेको उपाध्यक्ष केशवराज पोखरेलले जानकारी दिनुभयो। समाजमा भएका व्यथितिलाई उजागर गर्ने पाटोमा पत्रकार सक्रिय भएर लाग्नुपर्ने उपाध्यक्ष पोखरेलको भनाइ छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना मागहरू पूरा नभई सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने लगायत 5 बुँदे माग राख्दै पूरा नभए भदौ 3 गतेदेखि सत्याग्रह थाल्ने घोषणा गर्नुभएको हो। डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा स्वार्थको द्वन्द्व हुने गरी नियुक्त गरिएका स्वास्थ्य राज्य मन्त्रीलाई तत्काल पदमुक्त गर्नुपर्ने उल्लेख गरिएको छ। कोरोना महामारीको तेस्रो भेरिएन्ट बालबालिका केन्द्रित हुने विभिन्न परिक्षेपण भइरहेको बेला दाङमा तयारी र व्यवस्थापनका लागि समिति गठन गरिएको छ। बालरोग विशेषज्ञ चिकित्सकहरूको सहभागितामा 9 सदस्यीय समिति गठन गरेर तयारी बढाइएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्य सचिवमा स्वास्थ्यकर्मी तथा कोरोना विशेष अस्पतालका व्यवस्थापक दोर्णबहादुर ओली रहनु भएको छ। तेस्रो चरणको कोरोना नियन्त्रण र व्यवस्थापनका लागि जिल्लाका अस्पतालहरूले भने तयारी थालेका छन्। जिल्लामा रहेको कोरोना विशेष अस्पताल, राप्ती प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेट्रो अस्पतालमा बालबालिका केन्द्रित बेड र इक्विपमेन्ट व्यवस्थापन गर्न थालिएको छ। घोराई महानगरपालिका 4 सवारीकोटमा साप्ताहिक रूपमा स्वास्थ्य जाँच तथा उपचार सेवा सञ्चालन गरिने भएको छ। वडा कार्यालयको व्यवस्थापन एवं स्वास्थ्य चौकी लक्ष्मीपुरको प्राविधिक सहयोगमा साप्ताहिक जाँच तथा उपचार एवं परामर्श सेवा सञ्चालन गरिने भएको हो। सवारीकोट खोप केन्द्रमा आज बसेको जनप्रतिनिधि, स्वास्थ्यकर्मी, टोल विकास संस्थाका पदाधिकारीको बैठकले प्रत्येक महिनाको 7, 15, 21 र 28 गते सेवा दिने निर्णय भएको हो। उक्त दिन सामान्य बिरामीहरूको स्वास्थ्य जाँच, उपचार, परामर्श, गर्भवतीको स्वास्थ्य जाँच एवं परिवार नियोजन सेवा दिने निर्णय भएको स्वास्थ्य चौकीका इन्चार्ज नारायण प्रसाद शर्माले जानकारी दिनुभएको छ। साथै हरेक महिनाको 14 गते नियमित खोप भन्ने यथावत नै सञ्चालन हुनेछ। साप्ताहिक क्लिनिक सञ्चालनका लागि वडा अध्यक्ष भीमबहादुर सार्कीको अध्यक्षतामा व्यवस्थापन समिति गठन गरिएको छ। समितिका सहसंयोजकमा वडा सदस्य भीमबहादुर कुँवर योगी, सदस्यहरूमा टोल विकास संस्थाका अध्यक्षहरू श्रीमान घरती, शिवलाल घरती, गोविन्द बहादुर बुढा, अशोक रोका, यम बहादुर पुन, श्रेष्ठ बहादुर घरती, हेकराम पुन, दान बहादुर बुढा, बेगमान पुन, महिला स्वास्थ्य स्वयंसेविका कृष्णा रोका र स्वास्थ्यकर्मी नर्सिङ सदस्य सचिव रहने समिति गठन गरिएको छ। कार्यक्रममा वडा अध्यक्ष भीमबहादुर सार्कीले सवारीकोट क्षेत्रका नागरिकहरूलाई सामान्य स्वास्थ्य उपचारका लागि घर नजिकै सेवा दिने उद्देश्यले साप्ताहिक स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने योजना बनाएको बताएका छन्।